Hello everyone, namaste. Welcome to my YouTube channel, Nabina Vlog. Ma, ani sabai jana sanchai hununcha hola ani ma pani ekdamai sanchai chu ani aaja pani ma feri sutkeri ghar bet karyakram ma yaha bumlung bhanne gau ma hideko ani jugga le feri yo babla ma jugga ta kati dherai paucha paucha ke hernu na. अनि बाटोमा आउँदा खेरि चाहिँ कस्तो घाम लागिरा थियो अनि अल्छी लागेर अनि हुन्छ आज भिडियो बनाउँदिन भनेर सोचिरा थिएँ अनि फेरि अल्छी लाग्दै आएको अनि यसरी क्यामेरा निकालेर तपाईँहरूसँग बोल्दै हिँड्दाखेरि चाहिँ अलिकति जाग्रो लाग्छ अनि त्यही भएर क्यामेरा निकालेर भिडियो स्टार्ट गरिदिइहालेको. ओके, धेरै त हुँदैन होला, आज छोटो मिठो ब्लग हुनेवाला छ. म चाहिँ दाजुको घर हिँडेको, दाजु चाहिँ यहाँ सिस्नु टिप्न आउनु भएको रहेछ. कति बेला आउनुहुने दाजु? ए ओके, दाजुलाई मेरो युट्युब च्यानलमा स्वागत छ. अनि बधाई पनि दाजु तपाईँलाई. अँ नि, म चाहिँ यही घरमा आएको, दाजुहरूको घरमा. देवा नमस्ते. हेलो दिदी, बधाई छ है. ल दाजु, अनि बा छोरीको बाबा हुँदा कस्तो हुँदो रहेछ त? काम गर्दा गर्दा होइन. देमा ल जान्नु पर्यो. बाई बाई. आमा कान्छे हान्दैन नि यसले. बस्नु ल कान्छे. हिँड्नु दाजु. हुन्छ दाजु हस्. हुन्छ दाजु हस्. ह म चाहिँ फर्किरहेको. उकालो निस्किँदा निस्किँदै हल्का गले जस्तो भएर यहाँ कस्तो ढुङ्गा पनि रहेछ अनि अलिकति डाँडा छ नि त हावा आउने ठाउँमा अनि त्यही भएर यहाँ एकछिन बसेको. अनि आमा र बच्चाको स्वास्थ्य स्थिति एकदमै राम्रो रहेछ अनि कस्तो राम्रो फिल भयो, रमाइलो भयो. लाइक त्यहाँको दाजु दिदी देमा बहिनीहरू नै कस्तो मजाको मान्छेहरू हुनुहुन्छ नि त अनि त्यही भएर पनि हो. अनि अर्को कुरा भनेको यसरी गाउँ गाउँमा हिँडेर सेवा दिँदाखेरि चाहिँ कस्तो रमाइलो राम्रो फिल हुन्छ. सुत्केरीहरू त अब बिचरा बिचरा भनेर तल त्यो कठै बिचरा भनेर उ गर्न खोजे होइन, तर लाइक अब त्यति बेला शरीरै त्यस्तो भएको हुन्छ नि त, शरीरै कमजोर भएको हुन्छ अनि भर्खरै त्यस्तो नानीको जन्म दिएको हुन्छ अनि त्यो त्यस्तो अवस्थामा अब हस्पिटलमा गएर चेक गराउने अवस्थामै हुनुहुन्न कि उहाँहरू त. अनि त्यही भएर अनि त्यस्तो बेलामा यसरी घर घरमै आएर स्वास्थ्य स्थिति चेक गरिदिँदाखेरि चाहिँ अब राम्रो हो. सरकारले नेपाल सरकारले पनि राम्रो कार्यक्रम लिएको हो. अनि अब मलाई चाहिँ अनि यसरी हिँड्दाखेरि कस्तो राम्रो फिल हुन्छ. अलिकति गाह्रो त हुन्छ, पाहाडको बाटो उकालो ओह्रालो हुन्छ, खोलानाला जङ्गल हुन्छ, तर आजकलको इन्भाइरोमेन्ट चाहिँ कस्तो हरियाली छ अनि वेदर पनि कुल कुल छ नि त अनि त्यही भएर मलाई चाहिँ हिँड्न एकदमै राम्रो लाग्छ. अनि गयो अनि चेक गर्यो अनि हुन्छ नि लास्टमा थ्याङ्क यू मात्रै भनिदिँदा पनि कस्तो राम्रो हुन्छ कि, यस आई एम डुइङ ग्रेट जब टाइपको फिल हुन्छ. त्यही हो चाहिँ यहाँदेखि आएको. अब यता उकालो गरे गएर यहाँ माथि बाटो छ एउटा अनि हुँदै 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 गएर अनि त्यहाँ गएर अनि यो जङ्गल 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 जाने हो. यो पारीको डाँडामा पुग्नुपर्नेछ. जम जम
ओके अब चाहिँ पुग्न लागेको जङ्गल पनि काटिसक्यो परदेखि देखाएको त्यो ठाउँ पनि अब पुग्न लागेको अनि आजको भिडियो यति नै छोटो भयो अनि मिठो मानेर हेरिदिनु होला मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल भर्खर त्यही 100 के होइन जना पुग्नु भएको छ ओके आजलाई यति नै लभ यु अल अनि सी यु इन द नेक्स्ट भिडियो बाई बाई.